दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खला नेकपा माओवादी केन्द्रको 10 वर्षे सशस्त्र द्वन्द्व, त्यो 10 वर्षमा भएका धेरै परिवर्तनहरू, उक्त सशस्त्र द्वन्द्वमा हुमिएका लडाकुहरूको स्थिति परिस्थिति, त्यसको नेतृत्व गरेकाहरूको चाहिँ आजको परिस्थितिलाई समेटेर पछिल्लो समय बजारमा एउटा गीत आयो। त्यो गीत निकै लोकप्रिय पनि बन्दै गएको छ। कतिले त्यसको समर्थन गरेका छन्। यथास्थितिमा गीत बनेको कोणले परिभाषित गरेका छन् भने कतिपयले त्यसमा देखाइएका काल्पनिक कथावस्तु समाजभन्दा बाहिरको विषय भएको भन्ने गरी पनि टिप्पणी गरेका छन्। यद्यपि माओवादी सशस्त्र द्वन्द्वलाई नै लिएर काल्पनिक रूपमा गीत बजारमा आइसकेपछि माओवादी केन्द्रले भने यसको आधिकारिक कुनै पनि धारणा सार्वजनिक गरेको छैन। तर माओवादी केन्द्रका नेताहरू, युवा नेताहरूले चाहिँ यसको खण्डन गर्दै आएका छन्। ती उक्त गीतभित्र देखाइएको जुन एउटा सिन छ, उक्त गीतभित्रका एकजना लडाकु, महिला लडाकु वेश्यावृत्तिमा संलग्न भएको गरी त्यो चित्रण गरिएको छ। त्यहाँ चाहिँ त्यो पात्रलाई चाहिँ त्यहाँ ल्याएर त्यो कथामा समेटिएको छ। बढीभन्दा बढी यसको विरोध भइरहेको छ। एउटा सर्जकले गीत कोर्छ, कल्पनामा डुब्छ र उक्त गीतलाई चाहिँ बजारमा ल्याउँछ। तर यसभित्र चाहिँ कति हदसम्म गर्न सक्ने र कति गर्न नहुने, हाम्रो समाजले कति पचाउने कति पाच्य हुने भन्ने विषयहरूले पनि त्यहाँ प्रतिनिधित्व गरेको हुन्छ। आज हामी विशेष गरी यिनै विषयका पेरिफेरीमा रहेर बहस गर्दैछौँ, जसका निम्ति मैले नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, सम्पर्क समन्वय समिति का नेता दिलाराम आचार्यलाई स्टुडियोमा निम्ति आएको छु। आचार्यजी, यहाँलाई स्वागत छ। धन्यवाद। अब कुरो उठिहाल्यो होइन, बजारमा यत्र तत्र गीत आइहाल्यो। कता कता 10 वर्षे सशस्त्र द्वन्द्वको झल्को दिने गरी जनमुक्ति सेनाका ती ड्रेसहरू लगाएर लाल सलाम गर्दै ती हिँडेका ती तस्बिरहरू र त्यो बीचमा देखाइएका कतिपय क्रियाकलापहरू, भनौँ न, युद्ध सकियो, सशस्त्र द्वन्द्व सकियो र त्यस पछाडि लडाकुहरूको स्थितिलाई जहाँ त्यहाँ गीतमा देखाइयो। यो गीत तपाईँले राम्रोसँग हेर्नु भएको छ होइन? हजुर। सुरुमा तपाईँलाई त्यो हेर्दाखेरि चाहिँ मनमा के आयो, के भाव पलायो, यतिबाट जाउँ। नै, मेरो कुरा के छ भन्दाखेरि त्यो गीतभन्दा पनि अझ परबाट छ मेरो कुरा। मेरो कुरा के छ भने नेपालमा जुन हाइटमा कम्युनिस्ट आन्दोलनको विकास भयो, खास गरेर जनसमर्थनको हिसाबले, बाहुल्यताको हिसाबले 6 सालदेखि अहिलेसम्म आउँदाखेरि जुन तहको कम्युनिस्ट आन्दोलनको विकास हो, त्यो तहको साहित्य कलाको विकास भएन। कयौँ देशमा, युरोपका कयौँ देशहरूमा या हाम्रो एसियाकै कयौँ देशमा कम्युनिस्ट आन्दोलन असाध्यै कमजोर छ, तर उनको साहित्यिक पाटो एकदम सबल छ, बलियो छ, सशक्त छ। हाम्रोमा के हो भने आन्दोलन सशक्त छ, बलियो छ, आज पनि बलियो भन्नुपर्छ नेपालको सन्दर्भमा। तर त्यही हिसाबले फेरि तपाईँले कला साहित्य संस्कृतिको पाटोबाट यसलाई हेर्नुभयो भनेदेखि हामी चाहिँ असाध्यै कमजोर देख्छौँ। अब पछिल्लो जनयुद्धकै सन्दर्भमा भन्नुहुन्छ भने पनि त्यसका एउटा सकारात्मक ऊर्जाशील घटनाहरू हजारौँ हजार छन्। तर त्यसमा चाहिँ हाम्रा साहित्यिक शिल्पीहरूको कलम चलेको एकदमै पाइन्न। चल्यो भने पनि कहीँ न कहीँ साइडबाट, कुना काप्चाबाट, टुक्रा टुक्रीबाट चल्छ। ओभरहोल त्यो आन्दोलनको चाहिने इतिहासलाई भोलिको पिँढीले पढ्दाखेरि त्यहाँ भएका चाहिने त्याग तपस्या बलिदानका पाटाहरूलाई पढेर चाहिने उनीहरूले आफूभित्र ऊर्जा सञ्चार भएको महसुस गर्ने गरी जुन खालको यो साहित्यको विकास हुनुपर्थ्यो, त्यो पाटो हाम्रो असाध्यै कमजोर छ। अब त्यो कमजोर पाटोको बिचमा यो कलाकारले, बागलुङका एकजना भाइले जुन चाहिने गीत लेखे, अब त्यसको निम्ति पहिलो कुरा त के हो भने यसमा जुनसुकै कोणबाट भए पनि उनले चाहिने कलम उठाए। तर अब समस्या के हो भने यो आन्दोलनको यसको दार्शनिक जुन हाइट हो, वैचारिक जुन हाइट हो, समर्पणको पाटोको जुन हाइट हो, त्यो हाइटबाट लेख्ने सन्दर्भमा या त्यसलाई प्रस्तुत गर्ने सन्दर्भमा उनको चेतनाले नभ्याएको भन्छु मैले त। उनको चेतनाभन्दा माथिको विषयमा उनले लेख्न खोजे, त्यसले गर्दाखेरि त्यसले भ्याएन। एउटा पाटो यो हो। अर्को प्रगतिशील साहित्यमा उन त मेरो विषय साहित्य होइन, तर पनि म के भन्छु भन्दाखेरि यसका साहित्यका 3टा पाटा हुन्छन्। एउटा त प्रतिगामी साहित्य हुन्छ, जसले पछाडिको हिजोको राजाको गुणगान गाउने कि हाम्रो सन्दर्भमा या राणाहरूको गुणगान गाउने त्यस खालका चाहिने भजन कीर्तन गर्ने त्यो चाहिने पक्षगामी साहित्य हो।
एउटा साहित्य के हो भने जे छ समाजमा त्यसको तस्बिर मात्रै खिच्ने त्यो यथास्थितिवादी साहित्य हो। प्रगतिवादी साहित्य, प्रगतिशील साहित्य भनेको के हो भने उसले अगाडिको निम्ति बाटो देखाउनुपर्छ। चाहे तपाईँले पढेर, सुनेर, कविता वाचन गरेर, गीत गाएर, जेसुकै गरेर होस्, तपाईँले के भने समाजलाई अगाडितिर लैजानको निम्ति त्यसको दोहोऱ्याउने, बाटो देखाउने काम गर्नुपर्छ। यो तिनवटा मध्ये प्रगतिशील साहित्यको काम के हो भन्दाखेरि अगाडिको निम्ति बाटो देखाउने हो। अब यो सन्दर्भमा तिनी भाइले जुन गीत लेखे जसलाई चाहिने बजारमा थोरै चर्चा परिचर्चा पनि भइरहेको छ, त्यसमा कतिपय विषयवस्तु त यथार्थ जस्तै चित्रण गरिया देखिन्छ त्यो गीतमा। लडाकुहरू जुन एउटा सपना बोकेर, बन्दुक बोकेर जसरी युद्धको मैदानमा हुमिएका थिए, बुर्जुवा शिक्षा नपढ्ने निर्णय गरेर बन्दुक बोकेर हिँडेका थिए र पछि आउँदा पहिलो गाँसमै ढुङ्गा भने जस्तो समायोजनमा आउँदाखेरि योग्यता, शैक्षिक योग्यतादेखि लिएर हरेक कुराहरू हेरियो। यो हेर्दा त त्यस पछाडिका युवाहरू, युवा पङ्क्तिहरूको जुन सपना देखेर गएका युवा पङ्क्तिको स्थिति त त्यो गीतमा भनिया जस्तो होइन र? यसमा पनि तपाईँ जुन भन्नुभयो नि, अब बुर्जुवा शिक्षा बहिष्कार गर्ने भनेर 10 वर्ष जनयुद्धमा कुनै पनि स्कुल खाली गराएर मान्छेलाई जबरजस्ती लतार्दै ल्याएर करकापमा पारेर युद्धमा होमिएको त होइन। युद्धमा लड्ने हरेक लडाकुको आफ्नो कन्भिन्सन हो, आफ्नो चाहिने सहमति हो। ऊ आफूभित्रैदेखि कन्भिन्स भएर चाहिने आन्दोलनमा होमिएको हो। तपाईँले कहीँ पनि यस्तो घटना भेटाउनुहुन्न कि अपहरण गरेर, जबरजस्ती गरेर, स्कुल खाली गराएर, बोर्डिङ खाली गराएर मान्छेहरूलाई चाहिने त्यो स्वीकार्नुपर्छ हामीले। यसो अब त्यो चाहिने अपवादमा कहीँ भयो होला, तर मूल रूपले जुन युद्धमा चाहिने लडाकुहरू सामेल भए उनीहरूको पनि भित्री उनीहरूको चाहिने समर्पणको पाटो नै प्रमुख पाटो हो। उनीहरू सोही छाले नै त्यहाँ सामेल भएका छन्। सोही छाले सामेल नभएको जबरजस्ती छोपेर लगेको मान्छे युद्ध लड्दिन। एकछिन तपाईँले पछि लतार्दै त हिँड्नु होला, मौका पाउँदा बित्तिकै भाग्छ। त्यो लड्नै तयार हुने मान्छे को हो भन्दाखेरि त्यो चाहिँ आफूभित्रैदेखि देशमा जुन सामन्तवाद छ, थिचोबिचो छ, अन्याय छ, त्यससित भिड्नुपर्छ भन्ने कन्भिन्सिङको पाटो नै प्रमुख र प्रधान पाटो हो। जबरजस्ती छोपेर हातखुट्टा बाँधेर लगेको मान्छे त खोलिदिने बित्तिकै भागिहाल्छ। त्यसको राजनीतिक पाटो यसको प्रमुख पाटो हो। अब यो माओवादी जनयुद्धमा यथार्थ छ कि जस्तो लाग्छ गीतमा चाहिँ धेरैले माओवादी नै सुन्नुहोस्, माओवादी चाहिने लडाकुहरूको, हिजोको चाहिने सशस्त्र युद्धका योद्धाहरूको या पूर्व पिएलएहरूको या चाहिने छापामारहरूको या कार्यकर्ताहरूको पङ्क्तिको जुन चाहिने जीवन दशा छ निश्चित रूपले त्यो राम्रो छैन, चिन्ताजनक छ। तर फेरि हामीले अर्को पाटोबाट हेर्दाखेरि नेपालमा जुन चाहिने 10 वर्ष जनयुद्ध 62-63 को आन्दोलन हुँदै देशमा जुन परिवर्तन भयो, यो परिवर्तन चाहिने सानो हो भन्न त सक्दैनौँ हामीले। फेरि ठुलो परिवर्तन भएको राजनीतिक रूपले, तर हाम्रो कमजोरी भए, मन्त्री भए, चिल्लागाडी चढे हैन, त्यो एउटा पाटो, त्यो एउटा पाटो समातेर जो गाछ नि मैदानमा जो उत्रियो, म त्यही आउँदै छु। तपाईँ सुन्नुहोस्, त्यो एउटा पाटो हो। मन्त्री परिवर्तन भयो, उसलाई तर तपाईँ सुन्नुहोस्, त्यसलाई छुट्टाएर छुट्टै हेर्नु हो भनेदेखि त फेरि हामीले के हेर्नुपर्छ भने काठमाडौँका जेपीले के पायो या दार्चुलाको चाहिने एउटा दलितले के पायो, पूर्वको राईले के पायो भनेर छुट्टै हेर्नुपर्ने हुन्छ। मूलभूत रूपले तपाईँले के भन्नुहोस् भने नेपालमा राजनीतिक परिवर्तन भयो, त्यसको परिवर्तनको आभास हुने गरी जनताको जीवनमा परिवर्तन भएन। जसभित्र पूर्व माओवादी लडाकु पनि पर्छन्, राजनीतिक आन्दोलनका अरू सबै पर्छन्, घाइते अपाङ्गहरू पनि पर्छन्, शहीद परिवार पनि सबै त्यसैमा पर्छन्। तर अब अर्को बाटो के हो भन्दाखेरि हाम्रो उत्तर दक्षिणको छिमेकीलाई हेर्नु हो भनेदेखि परिवर्तनको जुन मुख्य वाहक शक्ति हो उनीहरूले लामो समयदेखि शासन गरेका छन्। अब चीनले त गरिबी निवारण नै गरौँ भन्छन्, तर उनी विगत 70 वर्षभन्दा बेसी समयदेखि त्यहाँ चिनिया कम्युनिस्ट पार्टी सत्तामा छ। माओ सेतुङ, त्यसपछि चाहिने अरू हुँदै अहिले चाहिने सी जिङपिङको पालोसम्म आइसकेको छ। दक्षिणमा काङ्ग्रेसको नेतृत्वमा परिवर्तन भयो, त्यहाँ चाहिने काङ्ग्रेसले करिब 70 वर्ष शासन गर्यो। यहाँ मूल रूपले अब काङ्ग्रेस कम्युनिस्ट सबैको नेतृत्वमा भयो, तर पनि सशस्त्र युद्धको एउटा नेतृत्व गरेर आउने चाहिने माओवादीलाई हामीले शासन गर्न कति दियौँ, त्यसको नेतालाई शासन गर्न कति दियौँ भन्दाखेरि 17 वर्षमा 15 महिना, त्यो पनि फेरि एक्लै होइन, अरूको बैशाखी टेकेर 17 वर्षमा 15 महिना परिवर्तनकारी शक्तिलाई हामी शासन गर्न दिन्छौँ अनि हामी गाली गर्छौँ परिवर्तनको आभास भएन भनेर। एक अर्को परिवर्तनको, राजनीतिक परिवर्तनको व्यवहारिक आभास हुन के हो भने टाइम लाग्छ। फेरि हामी त्यो दिशामा काम गरिरहेका छैनौँ।
तपाईँले हेर्नुहुन्छ 62-63 पछि संविधान सभापछि जुन खालको एउटा वातावरण देशमा बनिरहेको छ, एउटा आशा पलाएको थियो। वाम गठबन्धन भएर चाहिँ 2/3 सरकार बनाउँदाखेरि हामी त्यो ठाउँमा पुगेका थियौँ, तर दुर्भाग्यवश त्यहाँ पनि दुर्घटना घट्यो। त्यसपछि एउटा मिलिजुली सरकार गठबन्धन यस्तो गरेर काम चलाउतिर हामी गइरहेका छौँ र परिवर्तनका राजनीतिक मुद्दा जो संविधानले चाहिँ संस्थागत गरेको छ त्यसलाई व्यवहारमा उतार्ने एउटा जुन अर्को एउटा सामाजिक परिवर्तनको आन्दोलन नै भन्नुहोस् त्यसलाई, त्यसमा चाहिँ हामी प्रवेश गर्न पाएका छैनौँ। त्यसको परिणामस्वरूप नेपाली जनताका छोराछोरीले, हिजोको चाहिने मजदुरहरूले, किसानहरूले, हामी राजनीतिक कर्मीले या चाहिने पूर्व लडाकुहरूले सबैको जीवनमा जुन परिवर्तन भएको छैन त्यसलाई त समग्र देशसित गाँसेर हेर्ने होला नि। त्यो गीतमा एउटा रोमाञ्चक सिनको मलाई याद आयो। लडाइँ हुँदै थियो, त्यसपछि एकजना व्यक्ति सुकिला मुकिला, जुन अहिलेका सुकिला मुकिला, उहाँहरू चाहिँ चिल्लो गाडीमा हुर्किरहनु भएको हुन्छ। लडाइँ लड्ने बेला चाहिँ त्यो लडाकुले उहाँलाई बचाएको छ, तर त्यो मान्छे भागेर गएको एउटा दृश्य देखाइएको छ। तर यथार्थमा त यो पनि त हुने होइन। लडाकुले बचाए, तर ती मान्छे चाहिँ आएर चाहिँ सांसद बने, मन्त्री बने, सत्तामा बसे, तर अहिले चाहिँ गएर लाल सलाम गर्दाखेरि पनि नचिन्ने भयो। समाज चाहिँ यो टाइपको भयो क्या। यो 10 वर्ष 12 वर्ष युद्ध लडियो, परिवर्तन ल्याउँछु भनियो, तर त्यसको जीवन स्तरका बारेमा चाहिँ कुन सरकारले त्यस्तो योजना ल्यायो, जबकि लडाकुहरूको जीवन स्तरलाई उकास्न पर्छ, समग्र जनताको जीवन स्तरलाई उकास्न पर्छ। कोरोनाको बेला हेर्नुहोस् त, एक छाक खानलाई दिनलाई सरकारले नसक्ने भन्ने हुन्थ्यो नेपालले होइन। केही समयसम्म आफ्ना जनतालाई चाहिँ एक सरो न्यानो लुगा र चाहिँ एक छाक भात दिन नसक्ने हैसियत हो र सरकारको। भने यस्ता योजनाहरू, यस्ता कार्यक्रमहरू चाहिँ त आएनन् नि भने त्यस भएर त यस्ता गीत बन्न थाले। नै मेरो कुरा यसो छ, त्यो अब गीत त आफ्नो किसिमले बन्दै जालान्। हेर्नुहोस्, योभन्दा खराब पनि बन्लान्, योभन्दा राम्रा पनि बन्लान्, बन्दै जालान्। तर मूल कुरा के हो भन्दाखेरि हामीले चाहिने यो जुन जनतालाई चाहिने एक छाक दिने, हामीले जनतालाई चाहिने माछा मार्ने जाल दिने हो उसको हातमा। तपाईँले माछा किनेर जनतालाई खुवाउनु थाल्नु भने तपाईँले भिखमङ्गा बनाउँदै हुनुहुन्छ जनतालाई। दुःखका बेला त त्यो केही तपाईँले मूल रूपले नै अस्थायी रूपले जे पनि गर्न सकिन्छ, त्यो अस्थायी रूपले तपाईँले भन्छ जस्तै कोरोनाका बेलामा थोरै जनतालाई दुखी दरिद्रीलाई अलिकति दिन नसकिने कुरा होइन। तर राजनीतिक आन्दोलनको मूल पाटो त्यो होइन। मूल पाटो के हो भने जनतालाई आत्मनिर्भर कसरी बनाउने हो, जनतालाई उत्पादनसित कसरी जोड्ने हो। हाम्रो बच्चाले खाने चाहिने फास्टफुड, त्यो चाहिने के अरे कुरकुरेदेखि लिएर सबै कुरा त विदेशबाट आउनु थाल्यो। हामीले खाएका सबै कुरा त विदेश जान थाले। अब त कतार, मलेसिया र चाहिने मध्यपूर्वका देशमा या संसारको अरू देशमा प्रवासीले जुन कमाएर पठाउँछन् उतिवटा आएका सामान किनेर हामीले खान्छौँ र पैसा उतै जान्छ। मध्य पहाडी भागको सारा जमिन भाँजो छ, हामी यसमा केन्द्रित हुन त सकेनौँ नि। हाम्रो जलस्रोत यतिका छ, हामी यसमा केन्द्रित हुन सकेनौँ। हामी केन्द्रित के भयौँ भने यथास्थितिमा तत्कालका मुद्दाहरूमा केन्द्रित भयौँ। दीर्घकालीन योजनाहरू बनाएर हामी जान सकेनौँ। त्यसका लागि यसमा पनि सरकारमै जानु पर्दो रहेछ है, जनतालाई चाहिँ सेवा गर्न, जनताका भावनाहरूलाई समेट्न सरकार नै चाहिँदो रहेछ। तपाईले त त्यही भन्न खोज्नुभयो। दुईटा कुरा हो। तपाईँले चाहिने माओवादीका मन्त्री बन्न पर्ने, माओवादीको प्रधानमन्त्री बन्न पर्ने, माओवादीको राष्ट्रपति बन्न पर्ने, तब मात्रै देश कायापलट हुने भन्ने त होइन। तपाईँले यसो माओवादीको कुरा मात्रै नगर्नुहोस् न। तपाईँले देशको कुरा त्यो जनयुद्धसँग समग्र कुरा कथा भएका हुनाले जनयुद्ध पनि यसो फगत माओवादीसित जोडिएको मात्रै कुरा होइन। जनयुद्धको प्रतिफल चाहिने अहिले उपभोग गर्ने त आम जनता हो। तपाईँले गाउनु भयो कि भएन, हामीले त श्रीमान गम्भीर नेपाली भनेर गायौँ। शीतमा तल खुट्टा चाहिने के अरे चप्पल पनि हुन्न थियो, माथि चाहिने झन्डै 5-7 किलोको चाहिने के अरे त्यो सल्लाहको फैलो पार्टी हुन्थ्यो। त्यसलाई बोकेर हामीले चाहिने श्रीमान गम्भीर गायौँ। अहिले हामी 100 थुङ्गा फुल्का गाउँदैछौँ। त्यसमा त जनयुद्ध या जनआन्दोलनले दिएका चाहिने उपलब्धिहरू त आम नेपाली जनताले उपयोग गर्दैछन्। यद्यपि केही सीमित मान्छेहरूले यसप्रति चित्त पनि बुझिरहेको छैन। तर फेरि म तपाईँलाई सुरुमै साहित्यमा आउँ। साहित्यको काम के हो भन्दाखेरि यो समाजको यो गतिलाई चाहिने अगाडितिर डोराउने हो। साहित्यले चाहिने हामीलाई हान्नुपर्छ राजनीतिक कर्मीहरूलाई कि तिम्रो यहाँ पुगेन, यसरी जानुपर्छ भनेर एउटा बाटो देखाइदिने स्थिति के छ, अहिलेको वस्तुस्थिति के छ, अगाडिको बाटो देखाउने हो। साहित्यले चाहिँ पछाडितिर धकेल्न पनि सक्छ, यथा प्रतिगमनतिर डोर्याउन पनि सक्छ। तर त्यसकारण के हो भन्दाखेरि अब यो नेपालको जनयुद्धको सन्दर्भमा, कम्युनिस्ट आन्दोलनको सन्दर्भमा, राजनीतिक आन्दोलनको सन्दर्भमा या काङ्ग्रेसहरूकै आन्दोलनको सन्दर्भमा प्रकाश सपुत जस्ता मान्छेहरूले कलम चलाउनुभन्दा पहिले
10 चोटि सोध्नुपर्छ, त्यसका विज्ञ विशेषज्ञहरूसित सल्लाह गर्नुपर्छ र यसलाई चाहिँ एउटा हचुवाको भरमा लेख्नुहुन्न। या उहाँहरूले लेख्नुहुन्छ भने त्यो त उहाँको स्वतन्त्रताको कुरा हो, लेख्नुहुन्छ भने त्यसले समाजलाई चाहिने तत्काल धेरै मान्छेले मन पराउने पनि लेख्न सकिएला, त्योभन्दा धेरै उत्तेजित खालको पनि लेख्न सकिएला। तर के भने उहाँहरूको एउटा जुन साहित्यिक हाइट हो, उचाइ हो, गम्भीरता हो, त्यो चाहिँ उहाँहरूको पुग्दिन भन्ने कुरा यो चाहिँ गीतको प्रस्तुतिबाट देखिन्छ। एउटा महिला लडाकु हेर्नुहोस् त, त्यो वेश्यावृत्तिमा संलग्न भएको त्यो सिन देखाइएको नै यसो हेर्नुहोस्, तपाईँले चाहिने सिन देखाउने कुरा भन्दा पनि के हो भने यो समाज होस्। मैले तपाईँलाई एउटा घटना भनौँ, ठाउँको नाम त भन्दिनँ मैले। एउटा गाउँमा दुई भाइका छोराछोरी बिग्रिएछन्, यौन सम्बन्ध भयो। अब यो सोसाइटीले पचाउन थाल्यो अहिले त हाम्रो, र उनीहरू चाहिने अब अन्तिम चरणमा पुगे, बच्चा सच्चा जन्मिने अवस्थामा पुगेपछि उसलाई चाहिने घरबाट निकाले। त्यो एउटा पाटो हो, उनी निक्लिए गए। अब सहरको नेपालकै भारतकै कुनै ठाउँमा बस्छन्, त्यो सिद्धियो। त्यहाँ सोसाइटीमा के छलफल भएछ भन्दाखेरि यसलाई घरबाट निकाल्न पर्छ, यो दुइटै घरलाई गाउँबाट निकालिदिनुपर्छ, केटोको पनि केटीको पनि गाउँबाट निकालिदिनुपर्छ भन्ने कुरा, परिवारलाई गाउँबाट निकालिदिनुपर्छ भन्ने कुरा भएछ। पञ्चायतकाल भर्खर सिद्धिएको थियो कि पञ्चायतकाल थियो, म कताबाट घर गएको थिएँ, अर्घाखाँचीको अर्घा। राति एउटा ठुलै हुल आयो हेर्नुहोस् मेरोमा। मैले अहिले पनि सम्झिन्छु, म सेतो बर्खो ओढेर बाहिर आएँ, राति ढोका बोलाएपछि बाहिर चाहिँ हामी दलानमा बस्यौँ। उनीहरूले मसित के सल्लाह माग्यो भन्दाखेरि सबै सोसाइटीका मान्छेहरू यिन दुई घरलाई घरबाट निकास, गाउँ निकासा गर्नेमा गए। हामीले के गर्ने हो, समाजका अलिक सचेत मान्छे, राजनीतिकर्मी, मास्टरहरू। मैले भने हेर्नुहोस्, एउटा काम गर्नुहोस् र यिनलाई गाउँबाट निकालिदिनुहोस्। के गर्ने भन्दाखेरि तपाईँले चाहिने कागजमा के लेख्नुहोस् भने यस्ता घटनाहरू हाम्रो घर घट्ने छैनन् भनेर तपाईँहरू जति आउनुभएको छ यतिले ग्यारेन्टी लिनुहोस्। त्यसपछि गाउँ निकासलाई गरिदिनुहोस् भनेपछि नबोलिकन फर्किएर तिनी मान्छे, ती गाउँहरू, ती घर अहिले पनि त्यही सोसाइटीमा बस्छन्। त्यसो समाजमा के घटना घट्छन् त्यो सबै ल्याएर टेलिभिजनमा देखाउनु त होइन नि, अड्कल्न पर्यो नि। प्रकाश सबुतकै घर परिवार, श्रीमती, आफन्ती, नातापाता, कुल कुटुम्बमा कयौँ घटना घटेका होलान् नि, त्यो सबै टेलिभिजनमा ल्याएर प्रस्तुत। त्यसो समाजमा अनेक घटनाहरू हुन्छन् हेर्नुहोस्। तर त्यसलाई तपाईँले नेगेटिभली एउटा चाहिने पक्षलाई ब्लेम गर्ने गरी, काङ्ग्रेस भनेका यस्ता हुन्, हिजो चाहिने 17 सालतिर सशस्त्र युद्ध लड्नेहरू यस्ता हुन्, या 28 सालमा चाहिने के अरे झापा विद्रोह गर्नेहरू यस्ता हुन्, या चाहिने 52 सालपछि चाहिने 10 वर्ष जनयुद्ध लड्ने भरि एउटा ब्लकलाई नै तपाईँले चाहिने ब्लेम गर्ने गरी जानुहुन्छ भनेदेखि त त्यो त बेठिक कुरा हो। फेरि हाम्रो कानुनले के भन्छ भने स्वयं अभद्र व्यवहारको शिकार भएका महिलाहरूलाई समेत उनको नाम, ठेगाना, फोटो सार्वजनिक गर्न हुन्न, त्यो गोप्य राखिदिनुपर्छ। किनभने सोसाइटीले उनलाई अफेलित गर्छ, उनी त सोसाइटीमा बाँच्न पर्छ नि। हाम्रो स्मृति त यो हो नि। तपाईँ त ल्याएर एउटा सिङ्गो ब्लकलाई, जनयुद्ध लडेको सिङ्गो ब्लकलाई तपाईँ ब्लेम गर्नुहुन्छ। तपाईँको गीत राम्रै चल्ला, उचाइमा जाला, त्यसले चाहिने एउटा अन्तर्विरोधले तपाईँलाई फाइदा होला, पैसा कमाउनु होला, त्यो कुरा बेग्लै हो। तर तपाईँले सोसाइटीले के दिँदै हुनुहुन्छ? अर्को फेरि तपाईँले प्रगतिशील साहित्य जति मैले बुझेको छु, मैले सुरुमै भनेको छु मेरो साहित्य विषय होइन, यसमा त अलि साहित्यकार साथीहरूलाई बोल्न दिनुपर्छ भन्ने मेरो कुरा छ। तर मेरो कुरा के छ भने देखाइएकी पात्र ती महिला चाहिँ 10 वर्ष युद्धमा होमिएकी हुन् भन्ने एङ्गलमा पनि कता कता अन्तर्वार्ताहरू, इन्टरभ्यूहरू नै होमिएकी हुन्। कुनै मान्छे, एकजना मान्छेले होलिन् नै, त्यसो भए जनयुद्धलाई जोडेर जे गरे पनि हुन्छ। ल मान्नु 17 सालमा चाहिने सशस्त्र युद्ध लडे, के अरे काङ्ग्रेसको युद्ध लडेको मान्छे, कुनै मान्छे चाहिने डाँका भयो होला, चोर भयो होला, बदमास भयो होला, अनि त्यसलाई लिएर तपाईँले त्यो 17 सालमा काङ्ग्रेसको नेतृत्वमा भएको सशस्त्र युद्धलाई एउटा खाल्टोमा हालिदिन पाउनुहुन्छ? ल जनयुद्ध लडेकै हो भने मलाई थाहा छैन। जनयुद्धलाई त गिज्जायो नि त त्यसो भए त यो गीतले, यो साहित्य नै। यसले गिज्जाउने भन्दा पनि एउटा चाहिने व्यापारिक पाटोबाट अलि ठुलो व्यापार गर्न खोजेको देखिन्छ। अर्को चाहिने यो विषयमा कलम चलाउने हैसियत नभएका मान्छेहरूले कलम चलाउँदाखेरि या यसलाई चाहिने सेटिङ गर्दाखेरि या त यसलाई चाहिने ठुलै षड्यन्त्र भन्नु पऱ्यो। मैले त्यस्तो देख्दिनँ। यो सामान्य कलाकार हुन्, गर्ने खाने मान्छेहरू हुन्, ठुलो षड्यन्त्र गरेर, किनभने त्यो जुन यो गीतका लेखक हुन् उनी आफै दलित हुन्। त्यसकारण जनयुद्धले सबको रापतापले उनलाई जति फाइदा भएको छ, सम्भवतः हामी उच्च जातिका भनिएका, तथाकथित उच्च जाति भनिएकाहरूको त्यो भएको हुनाले त्यसबाट लाभान्वित
मान्छे पनि हुनु उनी। अब त्यसरी किन लेखे, त्यसको परिणाम के हुन्छ, त्यसको अर्थ के लाग्छ भन्नेतिर नगएरको कारणले पनि होला। अर्को साइड के हो भन्दाखेरि त्यो गीत चाहिने जुन छ त्यो चाहिने अब त्यो समग्रमा चाहिने पलायनवादी गीत हो। उनी त्यो यथास्थितिवादी पनि होइन। राष्ट्र भनेको चाहिँ 4 किल्ला रहेछ, यथास्थितिवादी पनि होइन, मात्रै रहेछ होइन। राष्ट्र भन्ने त छँदै छैन रहेछ भने त्यो गीतले चाहिँ नि यथार्थको चित्रण गर्दै गर्दिन। आज पनि श्रीमती चाहिने विदेशमा गएर श्रीमान वेश्यावृत्तिमा जान्न नै 3 महिना चाहिने म उसमा छु, के अरे बन्धक बनेको छु, मेरो उद्धार गर्नु पर्यो भनिसकेपछि आम नेपालीले त्यो के गर्छ त्यस्तो अवस्थामा? या हाम्रा जुन वैदेशिक रोजगारसित सम्बन्धित मेकानिजमहरू छन्, म त देख्छु, हेर्नुहोस्, म त प्रवासी नेपालीको चाहिने आन्दोलनबाट कम्युनिस्ट आन्दोलनमा आएको मान्छे हुँ र मेरो यो दाबी पनि छ कि तत्कालीन परिस्थितिको सबभन्दा ठुलो प्रवासी नेपालीहरूको सङ्गठनको नेता पनि हुँ, अन्तर्राष्ट्रिय नेपाली एकता समाजको चाहिने अध्यक्ष पनि हुँ। त्यो नाताले मैले के देख्छु भने हिजोको तुलनामा आज त्यस्ता घटनाहरू घट्छन् भनेदेखि त हाम्रा राज्यका के अरे संयन्त्रहरू त धेरै सशक्त छन्, धेरै व्यवस्थित छन्। चाहे तपाईँले विदेशमा मर्नेहरूको चाहिने राहत उद्धारको कुरा गर्नुहोस् या त्यहाँ चाहिने मुद्दा मामलामा परेकोहरूलाई पैसा उठाएर चाहिने तिनीहरूको उद्धार गर्ने कुरा गर्नुहोस्, त्यहाँ या त्यो गीतले भने जस्तै अपहरणमा परेकाहरू मन्त्री कहाँ चिठी लिएर जाने, मन्त्रीले गाडीबाट बाहिर फालिदिने, त्यसपछि देशै छोडेर भाग्ने अवस्था छ आजको भन्दा बिल्कुल छैन। त्यो यथार्थ पनि होइन, त्यो चाहिने पक्षगमन हो। त्यो हिजोका कुरा हुन्, आजभन्दा 20 वर्ष अगाडिका कुरा हुन्। आज त के छ भने हाम्रा संयन्त्रहरू या विदेश स्थित कूटनीतिक निकायहरू कहीँ न कहीँ एउटा सशक्त छन् र सडकमा उभिएको मान्छेलाई, तपाईँलाई या मलाई या अर्को मान्छेलाई पनि मेरो श्रीमतीको यस्तो भयो भनेपछि एउटा संवेदना जागृत हुन्छ नेपालीको। त्यस कारण समग्रमा त्यो गीतले चाहिने अब एउटा पाटोलाई हच्चाउने, माओवादी युद्धलाई, सशस्त्र द्वन्द्वलाई चाहिँ दमित पार्ने खालले, त्यसलाई खाल्डोमा पुर्याउने खालले सिर्जना गरिएको बताउँछ भए यस्ता गीतले एउटाले कसैले गीत गाएर चाहिँ तपाईहरुमा पर्दैन लागिरहनु भएको छ त। अनि हामी सशस्त्र द्वन्द्वलाई गीत गायो, तपाईले टिभीमा बोलाउनु भयो र चाहिँ नै मैले यस बारेमा बोलेको, नत्र म बोल्ने पनि थिइनँ होला। यस्ता विषय त आइरहन्छन्, कोही मान्छेले गीत गाउँछन्, अझ यो त फाउनको महिना छ, कोही मान्छेहरू फाउ पनि खेलिरहेका हुन्छन्, भन्नु नभन्नु भनिरहेका हुन्छन्, हाम्रो कल्चरको कुरा हो। अब त्यही सन्दर्भमा प्रकाश सबुतको यो गीत पनि चाहिँ नै त्यही सन्दर्भमा लिँदा हुन्छ। बाबुराम भट्टराईले ट्विट मार्फत स्वीकार्नु भएको छ, यो चाहिँ समय परिस्थिति अनुसारकै गीत बनेको छ, अहिलेको अवस्था यस्तै हो भन्नुभएको छ। बाबुरामजीले के भन्नुभयो मलाई लाग्छ अहिलेको अवस्था यस्तै हो भनेर चाहिने गीत लेख्ने हो कि बाबुरामजी त कम्युनिस्ट आन्दोलन छोडेर हिँडिहाल्नुभयो, नाइके हो, अर्कोतिर जानुभयो। नाइके भन्ने हिजोको नाइके हो नि, आज त होइन नि। बाबुराम त जनयुद्धको नाइके त्यो बेलाको नाइके हो, जुन बेला उहाँ चाहिँ सुरुवात गर्ने त्यसमा हुनुहुन्छ। अहिले त कम्युनिस्ट आन्दोलन छोडेर अर्को क्याम्पमा हुनुहुन्छ बाबुरामजी। उहाँको आँखा चस्मा सबै बदलिसकेको छ। उहाँ सम्भवतः चाहिने अब गीतलाई त त्यो भनिराख्नु भएको छ, तर उहाँसित मेरो प्रश्न छ, प्रगतिशील साहित्यमा साहित्यले बाटो देखाउने हो कि जनतालाई गुमराहमा राख्ने हो भन्ने कुरा त बाबुरामले जवाब दिनुपर्छ कि पर्दैन भन्दा उहाँ के भन्नुहुन्छ भने गुमराहमा पार्ने हो भन्ने साइडबाट तर्क गर्नुहुन्छ। हिजो ऐतिहासिक दण्डात्मक ऐतिहासिक भौतिकवादी दृष्टिबाट चराचर जगतलाई बुझ्ने बाबुरामजी आज चाहिने यथास्थितिको चस्माबाट हेरिराख्नु भएको छ। त्यसरी हेर्दाखेरि यो यथार्थ देखिन्छ। त्यसमा त के हो भने अब यो गीतलाई धेरै ठुलो इस्यु बनाउनु भन्दा पनि मेरो कुरा के हो भने साहित्य कलाको क्षेत्रमा हामीले जुन हाइटबाट कलम चलाउनु पर्थ्यो त्यो नगराउँदाखेरि त्यो ग्यापमा के हो भन्दाखेरि तपाईँले ग्याप राखिदिनु भन्दाखेरि त धुलो माटो धुलो मैलो आएर बस्दिन्छ। यो भएको त्यही मात्रै हो। त्यस कारण यो साइडबाट काम गर्ने क्षेत्रमा मैले त यसबारेमा लेखेको पनि छु। यो साइडबाट चाहिँ धेरै काम भएन। ठुल्ठुला साहित्यकारहरू हामी कहाँ थिए, तिनको पनि किन कलम चल्न सकेन, किन चलाएनन् त्यो आफ्नो ठाउँमा। 10 वर्षमा चाहिँ धेरै परिवर्तन भएको छ। कतिले दुःख पाएका छन्, कतिले शहादत प्राप्त गरेका छन्, हैन, परिवर्तन भएको छ, लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था देशमा आएको छ। तर 10 वर्ष जनयुद्धलाई प्रतिनिधित्व गर्ने गरी त्यो डकुमेन्ट्री किन बन्न सकेन? यसमा चाहिँ किन खेल्न सकेनन् त्यसो भए साहित्यकारहरू? साहित्यकारहरूले मार्केट हेरे, किनभने गम्भीर त्यो सही वेमा चाहिँ सशस्त्र द्वन्द्व नबढ्या हुनाले पनि यो त्यसले पनि असर गर्यो थोरै। किनभने सशस्त्र युद्ध चाहिँ नि एउटा तपाईहरु त बाबुराम एकातिर, प्रचण्ड अर्कोतिर, वैद्य अर्कोतिर, नेत्रविक्रम अर्कोतिर, अहिले हेर्दा हेर्दा बादल अर्कोतिर, हैन, समग्र निष्कर्षमा चाहिँ नि जनयुद्ध आफ्नो उद्देश्यमा चाहिँ नि परिपूर्तिमा गएको भए परिस्थिति बेग्लै हुन्थ्यो होला साहित्य कलाको क्षेत्रबाट पनि।
तर फेरि उहाँहरू सँगै हुँदाखेरि पनि यो क्षेत्रमा धेरै काम भएन नि। 64 पछि यो क्षेत्रमा चाहिँ नि कला साहित्यको क्षेत्रमा धेरै काम भएन। यो फेरि अर्को पनि हो, हामी नेपालीहरूको एउटा बौद्धिक जाँच पनि हो। मैले यसो भनेर अरूलाई चाहिँ होचाउन खोजेको छैन। हामी नेपालीभित्र म पनि पर्छु, तपाईँ पनि पर्नुहुन्छ। हाम्रो चाहिँ बौद्धिक एउटा चाहिँ चेतना, हाम्रो प्रगतिशील चेतना, हाम्रो भावी योजना बुन्ने चेतनाको एउटा जाँच पनि हो कि यति ठुला घटनाहरू घटे जसलाई हामीले लिपिबद्ध गर्न र भावी पिँढीलाई चाहिने त्यसलाई पढेर फेरि उत्साहित भएर परिवर्तनको वाहकमा अगाडि आउनको निम्ति पहल गरेनौँ, नम्बर 1। अर्को प्रगतिशील आन्दोलन भनेको के होइन भन्दाखेरि तपाईँले चाहिँ कसैको निम्ति गरिदिनु हो, बन्दुक बोक्नु हो, या बानेश्वरको आन्दोलनमा जानु हो, या मसाल जुलुसमा जानु हो, या भूमिगत हुनुभयो, या निर्वासित हुनुभयो। यो प्रगतिशील आन्दोलनमा लाग्ने भनेको अरूको निम्ति होइन, तपाईँ निरन्तर लडिराख्नुपर्छ। यो पलायनवादी आन्दोलन होइन। नेता बिग्रिन सक्छ, ठुल्ठुला नेताहरू के अरे पदभ्रष्ट हुन सक्छन्, तर फेरि के भने हिजो युद्ध लडेर आएको मान्छेहरू त निरन्तर चाहिने सङ्घर्षको पाटोमा जोजिराख्नु पर्यो नि। हामी देश छोडेर भागेर कहाँ जानुहुन्छ तपाईँ? समाज छोडेर कहाँ जानुहुन्छ? त्यसो भने यहाँ त हामी निरन्तर कम्युनिस्ट आन्दोलन भनेको के हो भने तपाईँ जीवनभरि लड्दै जाने हो। जब तपाईँ सुख सुविधामा जानुहुन्छ तपाईँको कम्युनिस्ट प्रतिशत घट्दै जान्छ। जब तपाईँ सङ्घर्षमा जानुहुन्छ, भिड्नुहुन्छ, त्यसपछि चाहिँ तपाईँ पूर्ण रूपले कम्युनिस्ट बन्नुहुन्छ। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा माओवादी 10 वर्षीय सशस्त्र द्वन्द्वमा भएका परिवर्तनहरू, पछिल्लो समय चाहिँ त्यो द्वन्द्वमा होमिएका लडाकुहरूका पीडा समेटेर बनाइएको जुन गीत बजारमा आयो त्यसमा कतिपय कन्ट्रोभर्सी कुराहरूका विषयमा पनि परिचर्चा पायो। त्यसले सशस्त्र द्वन्द्वलाई नै गिर्जाएको गरी के अरे कथा वस्तुमा आधारित रहेको भन्ने विषयहरू पनि आए। यी यावत विषयहरूमा चाहिँ माओवादीका नेताहरू के भन्छन्, खास सशस्त्र द्वन्द्वको उपलब्धि चाहिँ के थियो लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।